मानुभाव आज चाहिँ यो एसटिएस रङ गार्डनमा चाहिँ यो वृक्षरोपणको काम सुरु हुन लागिरहेको छ र यहाँ चाहिँ सम्पूर्ण तयारी अवस्थामा हुनुहुन्छ र उहाँहरूले यो तयारी पुरा गरेर चाहिँ यो एसटिएस रङ गार्डनमा चाहिँ वृक्षरोपण यहाँ चाहिँ वृक्षरोपणको लागि स्वागत यहाँ चाहिँ उपमेयर साहब र वडा नम्बर 13 का अध्यक्ष नेत्र सर पनि आइसक्नु भएको छ। सम्पूर्ण एसटिएस रङ पाल्नुहुने सम्पूर्ण महानुभावहरू र विशेष आजको हाम्रो अतिथि धरान उपकरण पालिका उपमेयरज्यू आयन्द्र बेगाज्यू र धरान 13 वार्ड नम्बर 13 को वार्ड अध्यक्षज्यू नेत्र काफ्लेज्यू उहाँहरूलाई आज यो विश्व यो वातावरण दिवसको उपलक्ष्यमा उहाँहरूलाई धेरै धेरै हार्दिक शुभकामना दिन चाहन्छु र आज चाहिँ विश्व वातावरण वर्ल्ड इन्भाइरोमेन्ट डेको उपलक्ष्यमा आज हामी यहाँ भेला भएर चाहिँ हामी एउटा वृक्षारोपण प्लान्टेसन गर्दैछौँ र यो प्लान्टेसनमा चाहिँ आज हाम्रो उपमेयरज्यू हाम्रो वडाध्यक्षज्यू पनि पाल्नु भएकोमा हामी सम्पूर्ण एसटिएस र गार्डन टिमबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र उहाँलाई फेरि पनि स्वागत भन्दै मेरो यो छोटो 2 शब्द म यहीँ टुङ्गाउँछु किनभने समयको अभाव छ, उहाँहरू पनि अब कता पुग्नुपर्ने र यसको यस पछाडि चाहिँ हाम्रो उपमेयरज्यूले 2 शब्द बोलिदिनु, म हार्दिक अनुरोध गर्छु। पहिला स्वागत गरौँ, स्वागत त अघि भइसक्यो। हाम्रो वार्डज्यूलाई पनि राख्नुहोस् है, नमस्ते। हाम्रो नयाँ कुरा पो थाहा भयो, हाम्रो तारा क्लास यता उसको बुवा बोल्नुभयो, हामीले काठमाडौँ पत्र पठाएको छ तपाईँको घरको तपाईँको छोराको घरमा पत्र टाँस्न लाग्यो है, पत्र टाँस्न लागेको छ, अब त्यो पत्र हेर्छन् होला नि त है। म अहिले एउटा कार्यक्रममा छु बुवा है, भाइ 2 मिनट ल म ल हुन्छ यसै गरी म एउटा सानो कुरा जोड्नु चाहेँ, हाम्रो सचेत धराने समूहको यो रक गार्डनमा हामी एसडिएसले गरेको कामहरू उहाँहरूले भिडियोमा हेर्नु भएको थियो अरे, उहाँहरू एकदम प्रभावित भएर त हजुर जस्तो युट्युब च्यानलहरू मार्फत पुगेको हुनाले प्रभावित भएर हामी पनि आज वातावरण दिवसको उपलक्ष्यमा यो ठाउँमा केही रोप्छु भनेर उहाँहरूले आफआफ्नो उहाँ धरान 8 बाट उहाँले यहाँनिर स्वामीको बोट लिएर आउनु भएको छ र यहाँ बुढाले चाहिँ सिन्कौलीको बोट लिएर आउनु भएको छ, बोट लिएर आउनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, उहाँहरूलाई पनि स्वागत गर्नु चाहन्छौँ यहाँ तपाईँहरूको मार्फत। उहाँ दिदी चाहिँ हाम्रो काम देखेर उहाँ ढुङ्गाबारीबाट आउनु भएको अरे, यहाँ रोप्नु यहाँहरूलाई पनि हामी धेरै धेरै हार्दिक सचेत धरानीसम्मको रक गार्डनमा स्वागत गर्न चाहन्छौँ। ल अब उपमेयर साहबज्यूको 2 शब्द छोटो अनि त्यहाँबाट फेरि हाम्रो वडाध्यक्षज्यूको 2 शब्द होइन, तपाईँ हामीले उहाँलाई एउटा सिनियर एकदम आदरणीय सिनियरिटीको हिसाबले हामीले उहाँलाई सम्मान गर्ने एउटा निदो गरेको छु यता। धन्यवाद, आज वातावरण दिवस धरान सचेत धरानले चाहिँ आज रक गार्डन
लाइफ पूर्णता दिनुभएका सचेत धरानका अध्यक्ष लगायत कार्य समितिका सदस्यजीहरू, आज यस कार्यक्रममा आजको प्रमुख अतिथि नै भनौँ, कार्यवाहक प्रमुख अतिथि भन्नु धरान नगरपालिकाका उपप्रमुख श्रीमान इन्द्र विक्रम देवाज्यू, यहाँ उपस्थित यो रक गार्डन युट्युब अथवा चाहिँ सञ्चार माध्यमबाट देखेर आउनुभएका आदरणीय बुवाहरू, यो 13 नम्बर वार्डको शिरसम्म साँच्चै नै राम्रै रहेछ भनेर चाहिँ ठेङ्गाबारीदेखि आउनु नै हाम्रो चेली लगायत सबैलाई म यस वार्डको वडाध्यक्षको तर्फबाट र व्यक्तिगत म नेत्र काफ्लेको तर्फबाट यहाँहरूमा न्यानो अभिवादन टक्राउन चाहन्छु। आज वास्तवमा विश्व वातावरण दिवस, हामीले यो यस्तो मध्य खडेरीका समयमा पनि वृक्षारोपण गर्न लागेका छौँ। एउटा बिरुवाले हामीलाई दिने अक्सिजन जति प्राप्त हुन्छ त्यहाँभन्दा ठुलो केही पनि छैन, हामीले स्वर्ग प्राप्ति गर्ने भने र यो पुण्य काम यहाँहरूले जुन पालनी गर्नुभएको छ, अघि अनौपचारिक रूपमा त कुरो गरेका थिएँ मैले मिडिया साथीहरू, होइन यो भन्न मिल्छ मिल्दैन भन्यो भने त हाम्रो मेरो साथी अलिक पर भाल्नु हो, म चाहिँ सिधा बोल्ने मान्छे मिल्छ भनेर बोल्दै पनि हालेँ, त्यो हु बहु जे छ पठाइदिनु पनि भएका कुरा पठाउन लगाएर हुँदैन। त्यस कारणले त यो सुरुवाती चरण जुन बेला हामी निर्वाचित भएर आएका थियौँ र हामीले पनि एउटा जिम्मेवारी कानमा लिएर आइराख्दाखेरि र जनता सामु जाँदा चाहिँ के भनेका थियौँ भनेदेखि शिक्षा स्वास्थ्य पर्यटनलाई चाहिँ मध्यनजर गरिन्छ भनेर चाहिँ भोट माग्यौँ। ल त्यही शिक्षा स्वास्थ्य पर्यटनलाई चाहिँ मध्यनजर गर्नुपर्छ भने यो सर्दो खोला हिजोको चाहिँ सर्दो खोला र यहाँ हामी धराने जनताले साबिकको 19 वडा वार्डका चाहिँ जनताले चाहिँ पिउने पानीको मुहान, यस्ता ठाउँमा चाहिँ ल होइन त केही गरौँ र पानीलाई चाहिँ वातावरण नबिग्रेन गरी काम गरौँ भनेर हामीले त्यतिखेर सुरुवाती चरण गरेका थियौँ। नेपालको परिस्थिति त्यस्तै हो, सबैभन्दा मोटो र राम्रो मौ लागेको र राम्रो बिरुवा हुर्केको चाहिँ राजनीति रहेछ। हुन त म पनि राजनीति दलबाटै चाहिँ आएको मान्छे हो, तैपनि अलिकति केही फरक हुँदो रहेछ। काम गर्ने क्रममा बाधा अडचन धेरै आए। अब यही रक गार्डनकै सन्दर्भमा कुरो गर्दाखेरि अघि नै हामीले ठटौली पनि गऱ्यौँ, पाकिस्तान र इन्डियाको जस्तो परिस्थिति पनि भयो। त्यही भएर यो रक गार्डनको बिरुवा रोप्दा रोप्दै अघि मैले भनेको थिएँ, छोरो चाहिँ जन्मियो बाबुआमाले स्याहार सुसार नगरिकन 24 वर्षपछि फर्केर आएर डाक्टर हुनुपर्छ भन्दाखेरि त पक्कै हुँदैन थियो होला। त्यसले गर्दा यो रक गार्डन कुपोषण लागेको थियो। आज कुपोषण लागेको रक गार्डनलाई सचेत धरानेले पक्का क्याल्सियमदेखि लिएर सबै खुवाउनु भएको छ। सर्वप्रथम म यहाँलाई 13 नम्बर वडावासीको तर्फबाट र 13 नम्बर वार्डका जनप्रतिनिधि साथै धरान उपमहानगरपालिकाको तर्फैबाट पनि चाहिँ यहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु, किनभने सचेत धराने अहिले बाहिर हल्ला त जे जे आए तापनि हामी त प्रत्यक्ष यहाँहरूको आँखा अगाडि देखेका छौँ। एउटा साथीलाई तैँले चाहिँ बाहिर बसेर साथीलाई बिहान बेलुका 2 कप चिया खान्छ भने 1 कप मात्रै खा है, यो हाम्रो भूमिका निमित्त 1 कप चियाको पैसा पठायो भनेर चाहिँ तपाईँहरू लाग्नुभएको हो। यहाँ मान्छेले त के सोच्छन्, सचेत धराने भनेको चाहिँ हर्का साम्पाङको हो, स्वतन्त्र धराने भने हर्का साम्पाङको हो, ए बाहिर टन्न पैसा आएको छ त्यही भएर कुद्दैछन् भन्छन्, तर भन्नेको मुख थुन्न सकिँदैन किनभने पर्नेलाई थाहा हुन्छ। यहाँ जसरी तपाईँहरू लाग्नु भएको छ वास्तवमा स्वच्छ एउटा चाहिँ मनमा चाहिँ राखेर धरान बनाउनुपर्छ भन्ने अभियानका साथ लाग्नु भएको हो नि त, यो अभियानले चाहिँ आज चाहिँ सार्थक पाउनुपर्छ भनेर चाहिँ लाग्नु भएको हो। त्यस कारणले गर्दा यो अभियानमा जो सबै जोडिनु भएको छ सबैलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु र हाम्रो तर्फबाट गर्ने कुरा मैले पहिले पनि भनेको छु, अहिले पनि चाहिँ आर्थिक विकास समितिको सदस्य भएका नाताले अस्ति बजेट बनाउने क्रममा केही हामीले रकम चाहिँ राखेका छौँ, अब त्यो रकम यिनै प्लस हुने गरी भन्दा स्पष्ट हामीले धरान रक गार्डन 13 नम्बर रक गार्डनका लागि भनेर चाहिँ गरेका छौँ पाउन। र अघि मैले 1-2 वटा कुरा चाहिँ मलाई मनमा लागेको कुरा पनि मैले यहाँ पोखिहालेँ, अघि यहाँ यसो हेरेँ, अस्ति एकचोटि मैले युट्युबमा हेर्दा एउटा विद्यालयका भाइ बहिनीहरू सरेर आउनुभएको थियो, यहाँ गएर जानुभएको थियो होइन, अब फेरि पनि चाहिँ बिहान बिहान अहिले केही आउनुहुन्छ, म चाहिँ कहिलेकाहीँ सोधिरहेको छु क्या, ए हाम्रै फुलबारी जस्तो पो बनाएर छ घरमै जस्तो पनि भन्ने पनि भेटेँ मैले, अब किन भन्दा उहाँहरूको ज्ञान त्यति नै हो नि त, उहाँको अब प्रत्येकको घरमा त फुलबारी नै छ, ए हाम्रैमा जस्तो फुल रोपेछ। यहाँ चाहिँ केही पुराना कुराहरू
पुरातत्व चाहिँ जुन बोकेका चाहिँ हिजोका चाहिँ तपाईँको चाहिँ अहिले हलो भन्यो भने के हो कि अहिले केटाकेटीले हलो भन्नुहुन्छ हलो भनेको चाहिँ मोबाइलै हो भन्ने मात्रै सम्झ्यो भने हलो त सुन्दैनन् उनीहरूले. त्यस कारण यस्ता पुराना कुराहरूलाई पनि अलिकति राख्न पायो भने एउटा ज्ञान गुणकार उनीहरू बिहान आउँदाखेरि चाहिँ कम्ती भयो भने हामी रक गार्डनमा गएका थियौँ यस्ता यस्ता ऐतिहासिक कुराहरू चाहिँ प्राप्त भएको छ. यहाँ चाहिँ हामीले चाहिँ यो सिक्यौँ है भन्नेसम्मको पनि चाहिँ अलिकति वातावरण मिलाउनु पर्छ कि जस्तो लागेको छ र मिलाउनु पर्छ भने मिलाउने नै त्यसमा हाम्रो पनि चाहिँ तपाईँहरूको साथ सहयोग रहने यहाँहरूलाई म प्रतिबद्धता व्यक्त गर्दै अब समय पनि अलिकति चाहिँ भएको छ फेरिमा त्यस कारणले गर्दा अलिकति समयको मध्यनजर गर्दै मेरा दुई शब्दहरू यहीँ अन्त गर्छु. हस्त धन्यवाद. म धरान सचेत धरान समूहबाट आयोजित वातावरण दिवसको उपलक्ष्यमा यस कार्यक्रमका आयोजक टिमका साथीहरू पढादशीज्यू पत्रकार साथीहरू र अन्य सम्पूर्णमा नमस्कार अभिवादन राख्न चाहन्छु. मैले धेरै विषयवस्तु राख्न चाहन्न. यो वास्तवमा यो फुस्रे कटेपछिको यो क्षेत्रको बारेमा विभिन्न कन्सेप्टहरू ल्याउने चर्चा हुने हल्ला हुने अनि रोका छेक हुने कोही गर्न अब्बल गर्ने कोही रोक्न अब्बल गर्ने थुप्रै चलेको इतिहास मैले पनि भोगेको छु देखेको छु. खोलाभित्र कुदी पनि हिँडियो सबै डाँडापाखाहरू छारियो कोही बनाऊ भन्छ कोही रोकौँ भन्छन् होइन कोही के भन्छ यही बाटो बनाउँदा यही बाटो बनाउँदा बनाउँदै पनि यो त माथि प्रदेशबाट आएको बजे यहीँ पनि झन् अप्ठ्यारो पारेर तपाईँलाई त कतिपय थाहा छैन. एउटा उफ्रिन्छ ब्रुक उफ्रिन्छ फोन आउँछ अनि बेला बेला आउनु पऱ्यो मन राखिदिनु पऱ्यो भनेपछि हामी धरानमा चाहिँ यो खालको रोगको निदान नगर्ने हो भने चाहिँ मान्छे निरुत्साहित हुन्छ काम गर्ने मान्छे पनि निरुत्साहित हुन्छ कि यसले यो काम गर्यो राम्रो गर्यो बधाई छ शुभकामना छ अझै गर भनेर मान्छेलाई उत्साहित गर्ने भन्दा पनि यसको कमजोरी चाहिँ कहाँबाट भेटिन्छ र यसलाई कहाँबाट रोक्न सकिन्छ भन्ने हिसाबबाट अप्ठ्यारो पार्न सकिन्छ भन्ने हिसाबबाट सुरु गरिसकेपछि काम गर्ने निरुत्साहित हुन्छन्. चाहे मेयर साहबले चालेका कदम होस् चाहे उमेरले चालेका कदम होस् चाहे वडादशीले चालेका होस् चाहे धरानका विकास प्रेमी तपाईँहरू जस्तै धरान सचेत धरान समूह धराने समूह पनि विकास प्रेमी समूह हो नि त टिम हो नि त यिनले ल्याएको कन्सेप्ट ल्यायो भने चाहिँ त्यो सचेतको हो सके गर्ने विफल बनाउने होइन नसके अनेक लान्छनहरू लगाइदिने होइन सहयोग नगर्ने कि हो त्यो ट्रेनलाई निरुत्साहित गर्नुपर्छ भन्ने मलाई चाहिँ लागेको छ. होइन धरानमा चाहिँ नि विभिन्न समूहहरूबाट विकासी आयोजनाहरू ल्याउने विकासी कार्यक्रमहरू चाहिँ नि काम गर्ने विभिन्न सामाजिक संस्थाहरू गर्छन् त्यो बौद्ध दाह संस्कारको टिमले चाहिँ नि एउटा प्रोजेक्ट ल्याएर तल काम गर्दैछ त्यो धरणकै लागि हो नि त त्यसलाई रोक्न गइदिने होइन तल गएर चाहिँ ग्राउन्ड बन्दैछ त्यो धरणकै लागि ल्याए नि कसैले ल्याए नि त्यसलाई काम मुद्दा लगाइदिन गइदिँदैछ बाटो बन्दैछ त्यहीँ रोकिदिन खोजिदिने अब यस्तो पार्कहरू बन्दैछ अरू थुप्रै बन्दैछ त्यसलाई चाहिँ उल्टो बाटो चाहिँ नि खेल्ने त्यो ट्रेनलाई हामीले निरुत्साहित गर्नुपर्छ भन्ने मलाई लाग्छ. र वास्तवमा अब यो धरान यो सचेत यो धराने समूह जुन छ धराने सचेत समूह यो समूहले पनि कम्तीमा विकासप्रति एउटा चाहिँ नि जुन किसिमको चाहिँ नि जागरुकता जागरण ल्याउन खोजेको छ एउटा मोडल यो एउटा खालको चाहिँ नि यसले के गर्छ मान्छेलाई उत्साहित गर्छ तपाईँले गर्दै गरेको देखेपछि गर्नुपर्छ भनेर अरू पनि लाग्छ नि. धरानमा सचेत समूहहरू यस्ता समूहहरू जस्ता सङ्घ संस्थाहरू थुप्रै छन् तर कति चाहिँ संस्था दर्ता गर्ने चुप लागेर बस्ने वा चाहिँ नि अरू एनजिओ आइएनजिओका प्रोजेक्टहरू ल्याएर चाहिँ एक दुईवटा चाहिँ गोष्ठी सृष्टि गर्ने अरू केही नगर्ने होइन देख्छ. तर यो समूहले चाहिँ आफ्नै लगानीमा आफ्नै पलगतिमा थुप्रै संरचनाहरू चाहिँ निर्माण गरेर चाहिँ योगदान गरेको छ. यसका लागि सचेत समूहलाई यो धन्यवाद दिन चाहन्छु. र अर्को तपाईँहरूले चाहिँ यो क्षेत्र हिजोको विवादित क्षेत्र आजको साझा क्षेत्र राम्रो भएको छैन क्षेत्रमा तपाईँले जुन किसिमको वातावरण बनाउनु भएको छ हिजो यसो ढुङ्गा मात्रै थिए होइन यसो चाहिँ अलिअलि यहाँनिर साइली साग भन्छ हाम्रो सिमी साग भन्छ कोहीले साइली साग भन्छन् त्यो सागहरू यहाँ लाउने चलन थियो र त्योभन्दा फाल्टो केही पनि हुँदैन थियो. यहाँ घर त हराएर अलिअलि छाप्रा सुरु बनि पनि सकेका थिए त्यो सबै क्लियर गरेर चाहिँ नि हेरौँ हेरौँ लाग्दो भएको छ. अब यो यही ढुङ्गाहरूलाई कुद्ने यही ढुङ्गाहरूलाई चाहिँ अब हामीले चाहिँ नि पर्यटकलाई बेच्ने भन्ने होइन यहाँ अघि नेत्रजीले भन्नुभयो यहाँ अघि ढुङ्गा करिब छ सात प्रजातिका ढुङ्गाहरू यही खोलामा यही खोलामा पाइन्छ. के हो रक गार्डन भनेको एक खालको मात्रै हुन्छ ढुङ्गा हुँदैन थुप्रै खालका ढुङ्गा हुन्छ ढुङ्गाको विभिन्न प्रजातिका ढुङ्गाहरू हुन्छ छ सात प्रजातिको ढुङ्गा यही खोलामा पाइन्छ त्यही ढुङ्गा हेर्ने हो नि रक गार्डन भनेको त्यही त होला नि रक भनेको ढुङ्गा होला होइन बगैँचा भनेपछि एउटै प्रकृतिको ढुङ्गा मात्रै देख्नु हुँदैन नि त होइन
बगैँचामा चाहिँ के हुन्छ नि गुलाबको फुल हुन्छ, अर्कोको फुल हुन्छ, इन्द्रकमल के कमल सबै हुन्छन्, त्यसलाई यो रक गार्डन हो। त्यो रक गार्डनको महत्त्व अर्थबोध गर्ने ढुङ्गा हामीलाई सिङ्गार पटार गर्ने हो। यसको प्राकृतिक चाहिँ नि हिसाबले यसलाई चाहिँ नि बुझ्ने हो भने त यसको इतिहास खोज्न नथाल्नु त एउटा मान्छेको जिन्दगी नै खाल्छ नि, होइन भने यो ढुङ्गा कति करोड वर्ष, 500 करोड वर्षदेखि मानव जीवनको चाहिँ नि कथा जोडिखेरि मानव जीवनको चाहिँ नि विकास भएको चाहिँ इतिहास भेटिन्छ। पृथ्वीको चाहिँ नि उत्पत्तिको चाहिँ नि अरबौँ वर्ष भयो भने छ, करोडौँ वर्ष भयो भने छ, त्यो करोडौँ वर्षको क्रममा निर्माण भएका चाहिँ नि प्राकृतिक चिजहरू नि हो, होइन? त्यो मानव निर्मित सभ्यताभन्दा पुरानो चिज हो। हेर्नुहोस्, मानव निर्मित सभ्यता निर्माण गर्ने चिजै यही हो, यहीबाट आधारित भएर चाहिँ मानव सभ्यताहरू निर्माण भएको छ, र त्यो निर्माण भएको मानव सभ्यताले निर्माण गरेका चिजहरू पनि जोड्नुपर्छ भनेर नेत्रजीले राख्नु भएको छ कुरा, त्यसलाई पनि जोड्ने हामी गएर जाने भने यसको चाहिँ महत्त्व बढेर जान्छ। र फेरि पनि भन्छु, यो विश्व वातावरण दिवसको दिन वृक्षारोपण कार्यक्रमको चाहिँ शुभारम्भ वृक्षारोपण गरेर चाहिँ मनाउने जो तपाईँहरूको कार्यक्रम अभियानमा निम्ता गर्नुभयो, बढाउनुभयो, बोल्ने अवसर आउने अवसर दिनुभयो, हाम्रो चाहिँ नि अब सत्य धर्म समूहलाई विशेष गरेर म धन्यवाद दिन चाहन्छु। र अभियानमा हामी सरी नै हुन्छौँ तपाईँहरूको चाहिँ अभियानमा। अब सरकार नगर सरकारले अभिभावकत्व निर्माण गर्नु के अरे निर्वाह गर्नुपर्छ, मेरो बुझाइ छ, होइन? पब्लिकले निर्माण गरेका यो चाहिँ नगरभित्र निर्माण भएका सबै संरचनाहरू, सबै अभियानहरूलाई स्वामित्व ग्रहण गरेर सरकारले चाहिँ नि यहाँको स्थानीय सरकार नेतृत्वले चाहिँ नि त्यसलाई साथ सहयोग र समर्थन गरेर जानुपर्छ। यो कसैले पनि तेरो मेरो उसको त्यसको भनेर किताकाट गरेर चाहिँ गर्नु हुँदैन, राम्रा कुरालाई चाहिँ नि ज्यान दिएर सघाउनुपर्छ। अघि नेत्रजीले भने जस्तो यो समाजमा चाहिँ राम्रा अघि भने कोही चढ्यो भने अर्कोलाई झार्न मन लागिहाल्छ कि, मलाई चाहिँ आरिस लाग्दैन हेर्नु, होइन? मलाई पनि मान्छेले विभिन्न पुसअप गर्छन्, यसो गर त्यसो गर यो ऊ भनेर लगाइदिन्छन्। म के हो म बुझ्छु नि त, म के हो, मैले मेरो भूमिका निर्वाह गरेपछि मैले कसैको चाहिँ नि प्रगतिसँग जल्नु पर्दैन क्या, मैले मेरो काम गर्ने हो, मेरो काम गरेबाट कोही जल्छ भने ऊ आधा असफल हो, होइन? जल्नु हुँदैन, कसैले गरेको कामप्रति जल्नु हुँदैन, र अनावश्यक त्यो चाहिँ जलनको प्रतिस्पर्धा पनि गर्नु हुँदैन, होइन? एकता र क्षमताले भ्याएको काम प्रतिभाएर लन्च गरेर अगाडि बढ्ने, त्यसैले गर्दाखेरि त्यो मनोविज्ञानको विकास पनि गर्नुपर्ने देखिन्छ हाम्रो समाजमा। अब त्यसका लागि सबै हामी लागौँ, धरान बनाउने अभियानमा लागौँ। अब धेरै राजनीति गर्ने मान्छेहरू धेरै दिने चलन हुन्छ, त्यो राम्रो पनि होइन, काम गरौँ। यसका लागि सत्य समूहले फेरि धन्यवाद ज्ञापन गर्दै मेरो भने यहाँ गर्छ। म एउटा हाम्रो औपचारिक कार्यक्रमको कुरा गर्दा हाम्रो मेयर साहब आउँदै हुनुहुन्छ, आदरणीय मेयर हर्कराज चाम्पाङजी आउँदै हुन्छ। एकछिन तपाईँहरूलाई अब 5 मिनट आउनुहुन्छ, आउनुहुन्छ उहाँलाई हामी 5 मिनट पर्खिनुको लागि, त्यसपछि हामी प्रोग्राम कन्टिन्यू गर्छौँ ल। त्यसको लागि सक्नुभयो।